Alright guys, welcome to my channel once again. र आज चाहिँ तपाईहरुको सामु एकदमै नयाँ र स्पेशल कुरा लिएर आएको छु। त्यो चाहिँ यही हो। So हामी सुरुमा यसको इन्जिनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको इन्जिन टाइप चाहिँ 2 valve सिंगल सिलिन्डर ओइल कुल्ड इन्जिन भएर आएको छ र यसको डिस्प्लेसमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ 250 सीसी को इन्जिन हो तर यसको एक्ज्याक्ट डिस्प्लेसमेन्ट भनेको चाहिँ 249.07 सीसी हो र तपाईहरुले यदि ट्याक्स तिर्नुहुन्छ भने नेपाल सरकारलाई 250 सीसी को आधारले वार्षिक ट्याक्स तिरिराख्नु पर्छ है। सो हामी यसको इन्जिन पावरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको म्याक्स पावर चाहिँ 24.5 PS @ 8750 RPM मा जेनेरेट हुन्छ भन्दाखेरि चाहिँ म्याक्स टर्कको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 21.5 न्युटन मिटर @ 6500 RPM मा जेनेरेट हुन्छ है। सो पहिला चाहिँ बजाजको कुनै पनि ब्रान्डमा NS200 हरु देखि NS160 150 220 मा चाहिँ भाइब्रीको ब्रेक्सहरु युज हुन्थ्यो भन्दाखेरि चाहिँ अहिले आएको न्यूली लन्च मोडलमा चाहिँ हजुरको ग्रिमेकाको मास्टर सिलिन्डर र क्यालिपर्स युज भएको छ जुनमा चाहिँ तपाईहरुले फ्रन्ट डिस्कमा चाहिँ 300 मिमी को डिस्क पाउनुहुन्छ भन्दाखेरि चाहिँ रियर डिस्कमा चाहिँ 230 मिमी को डिस्क पाउनुहुन्छ र यसमा चाहिँ सेफ्टी फिचर्स कम्बी ब्रेकिङ सिस्टम चाहिँ युज नभए तापनि यसमा सेफ्टी फिचर्स के जोडेको छ भन्दाखेरि चाहिँ यसमा चाहिँ ड्युअल च्यानल ABS जोडान गरिदिनु भएको छ र ABS को कुरा गर्नु पर्दाखेरि चाहिँ ABS स्ट्यान्ड्स फर एन्टी लक ब्रेकिङ सिस्टम जुनमा चाहिँ तपाईहरुको एडभान्टेजेस के हुन्छ भन्दाखेरि चाहिँ ABS भएको बाइक र ABS नभएको बाइकमा धेरै नै डिफरेन्स हुन्छ। हजुरको ABS नभएको बाइकमा हजुरले पानी पर्ने सिजनहरुमा ब्रेक हान्दाखेरि टायर चिप्लिने, जुन बाइकमा चाहिँ ABS युज भएको छ त्यसमा चाहिँ पानी पर्ने सिजनहरुदेखि हजुरको चिप्लो बाटोहरुमा टायर लक गराउँछ र त्यसले चाहिँ टायर स्किड हुन दिदैन। यो चाहिँ एकदमै राम्रो एडभान्टेज हो, हरेक बाइकमा युज भएको देखिराखेको छु र बजाजले पनि N250 मा ड्युअल च्यानल ABS ल्याउनुको यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो। सो अब हामी यसको टायरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा फ्रन्ट र रियरमा चाहिँ MRF को ब्रान्डको टायर युज भएको छ जुनमा चाहिँ हामीले फ्रन्टमा चाहिँ 100/80 साइजको टायर पाउन सक्छौं भन्दाखेरि चाहिँ पछाडी हामीले रियरमा चाहिँ 130/70 को टायर साइज पाउन सक्छौं र यो चाहिँ दुवै ट्युबलेस टायर हो र ट्युबलेसको एडभान्टेजेस के हुन्छ भन्दाखेरि चाहिँ हजुरको लङ राइड जाँदै हुनुहुन्छ भने यदि तपाईहरुको टायर पाल परिहाल्यो भने पनि हजुरको त्यति दुःख दिदैन किनकि यसमा लिक्विड युज भएको हुन्छ टायरमा र यसको ट्युबलेस टायर नभएको डिसएडभान्टेजेस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुरको लस अफ टाइम, लस अफ मनी, ट्युब फेरिराख्नु पर्यो, पुरै रिम निकालेर ट्युब फेर्नुपर्छ, तपाईहरुको टाइम कन्जम्पसन एकदमै धेरै लिन्छ अनि तपाईको ट्युबको पैसा त्यस्तै पर्छ। बरु त्यही पैसामा एकचोटी लिक्विड हाल्यो भने 6 महिना 1 वर्ष मजाले त्यो टायर टिक्छ। सो ट्युबलेस टायरहरुको बारेमा चाहिँ यही हो। सो यसको पछाडी चाहिँ 130 साइजको टायर युज भएको छ र यसमा चाहिँ टायर चाहिँ चेन्ज नगर्नु भनेर चाहिँ म रिकमेन्ड गर्छु किन भन्दाखेरि चाहिँ टायर चेन्ज गरे पनि 130 साइजकै बरु अरु राम्रो ब्रान्डको टायरहरु युज गर्न सक्नुहुन्छ तर टायर तपाईले अलिकति इन्हान्स गर्नुभयो, यसको साइज इन्हान्स गर्नुभयो भने चाहिँ यसमा चाहिँ तपाईको माइलेज जुन यसले माइलेज दिन्छ त्यो माइलेज घट्ने हुन्छ र यसको पावर जुन डेलिभरी हुन्छ त्यो पावर पनि घट्छ। सो टायर चाहिँ बरु 130 साइजकै जुन कम्पनीले रिकमेन्ड गर्नु भएको छ, जुन टायर दिनु भएको छ त्यही टायरलाई बरु अरु ब्रान्डको टायर 130 साइजमा अगाडि र पछाडी राख्नु भन्ने चाहिँ म रिकमेन्ड गर्छु। सो यसको ककपिट भ्यूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले ककपिट भ्यूमा चाहिँ के पाउँछौं त। सो हामीले यता राइट साइडमा हेर्यो भने किल स्विच छ सुरुमा, त्यसपछि हाई बिम लो बिमको ट्रान्ज्याक्सनहरु छ अनि त्यसपछि हामीले सेल्फ स्टार्ट पाएको छौं र हजुरको स्टार्टिङ मेथडमा चाहिँ सेल्फ स्टार्ट मात्रै आउँछ यो बाइकमा र यसरी नै हामीले लेफ्ट साइडमा हेर्यो भने चाहिँ हामीले हाई बिम लो बिम पास लाइट अनि त्यसपछि साइड लाइटको अप्सन पाउँछौं र हर्न छ र यसको हर्न चाहिँ यतिको बज्छ अनि यता चाहिँ हाम्रो ग्रिमेकाको मास्टर सिलिन्डर छ भने हामीले साइडमा एकदमै स्मुथ क्लच पाउँछौं। स्मुथ क्लच भएको चाहिँ एडभान्टेजेस के हुन्छ भन्दाखेरि चाहिँ तपाईले राइड गर्ने बेला चाहिँ तपाईहरुको फिंगर्स चाहिँ पेन हुँदैन र तपाईहरुले जुन पनि इन्जिन ब्रेक गियर ब्रेक खेलाउनुहुन्छ त्यसमा चाहिँ तपाईहरुलाई एकदमै कम्फर्टेबल हुन्छ। मिटर कन्सोल हेर्दाखेरि चाहिँ मिटरकै छेउमा हजुरहरुको बाटोमा लङ ट्राभल गर्दै हुनुहुन्छ या कतै नै क्याजुअल ट्राभल गर्दै हुनुहुन्छ भने यदि तपाईको डिभाइस कुनै पनि मोबाइल जस्तै कि मोबाइल हजुरको गोप्रोहरुको क्यामेराहरुको ल्यापटप्सहरुको चार्ज सक्यो भने चाहिँ यसबाट चार्ज गर्ने एकदमै राम्रो सिस्टम दिनु भएको छ। हजुरहरुले अहिले त इलिगल भइसक्यो मोबाइल स्ट्यान्ड राख्न, त्यही पनि एउटा मोबाइल स्ट्यान्ड राखेर यहाँ मोबाइल स्ट्यान्डमा मोबाइल झुन्डाएर यहाँ चार्ज गर्दै बाटोमा ट्राभल गर्न सक्नुहुन्छ र यसलाई एक्टिभेट गर्नको लागि चाहिँ हजुरको बाइक चाहिँ
अनमै हुनुपर्छ, बाइक चाहिँ स्टार्टमै हुनुपर्छ अनि त्यसपछि हजुरको मोबाइलहरू सबै कुरा चार्ज गर्न मिल्छ। र अब हामी यसको मिटर कन्सोलको बारेमा कुरा गर्छौँ। यसमा चाहिँ तपाईँले डिजिटल र एनालग दुइटै पाउनुहुन्छ। मिटर कन्सोलमा चाहिँ एकदमै अपग्रेड गरेको छ यो भर्जनमा बजाजले, किनकि हामीले मिटर कन्सोल एकदमै डिफ्रेन्ट देख्छौँ योपालि। सो सुरुमा हामीले मिटर कन्सोलमा के देख्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले यसमा गियर इन्डिकेटर देख्न सक्छौँ। हजुरहरू कुन गियरमा कुन ट्रान्समिसनमा हिँडिराख्नु भएको छ त्यो गियर देख्न सक्छौँ। यसकै राइट साइडमा हेऱ्यो भने हामीले फ्युलहरू हेर्न सक्छौँ, कति फ्युल बाँकी छ। त्यही माथि टाइम पनि दिनुभएको छ मिटर कन्सोलमा। तपाईँहरूले घडी निकालेर मोबाइल निकालेर हेरिराख्नु परेन, किलोमिटर पर आवर कतिमा कुदिराख्नु भएको छ त्यो देखाउँछ। र त्यसकै साइडमा हामीले ट्याकै बिचमा हेर्दाखेरि चाहिँ एनालगमा छ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँहरूले आरपिएम कतिमा कुदिरहेको छ क्लकवाइज घुम्दाखेरि त्यो अनुसारले तपाईँहरूले एनालाइज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ के रिड गर्न सक्छौँ मिटर कन्सोलमा भन्दाखेरि चाहिँ एउटा न्युट्रलको साइन दिनुभएको छ। यदि तपाईँको बाइक न्युट्रलमा छ भने यहाँबाट तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। यहाँ भनेको साइड लाइटको अप्सन अनि यता पनि साइड लाइटको अप्सन छ। यहाँ एबिएसको यो जुन बत्ती बलिरहेको छ एबिएसमा, यसले चाहिँ अहिले चाहिँ एबिएस यसको अफ छ किनकि सोरुम बाइक हो, त्यसैले एबिएस अफ छ। यसको एबिएस अन भएपछि यो जुन लाइट देखिरहेको छ यो चाहिँ धेरै बेर बल्दैन, तपाईँको 10 किलोमिटर पर आवरमा रोकिन्छ है। र यता चाहिँ आरपिएम लिमिट छ। यदि तपाईँहरू एकदमै बाइकलाई पुस गर्नुहुन्छ यता लिमिटर बल्छ जुनले चाहिँ तपाईँहरूलाई अब वार्निङ दिन्छ धेरै पुस भइरहेको छ हाई स्पिडमा छ भनेर चाहिँ आरपिएम लिमिटले देखाउँछ। र यसको साइडमा चाहिँ हिट ब्याट्री अनि इन्जिन सिन्जिनको छ। अनि यता चाहिँ हाई बिम लो बिमको यता हामीले इन्डिकेटर देख्न सक्छौँ भने यहाँ साइड स्ट्यान्ड यदि तपाईँको बाइक साइड स्ट्यान्डमा छ भने साइड स्ट्यान्ड पोजिटिभ छ भने यता रातो बत्ती बल्छ। सो यस्तै हो मिटर कन्सोलमा चाहिँ यही दिनुभएको छ। र यसमा ह्यान्डलको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ ह्यान्डल चाहिँ सिङ्गल ह्यान्डल युज भएको छ। सो एकदमै केयरफुलनेस अनुसारले चलाउनु, किनकि एकचोटि तपाईँको बाइक लड्यो भने चाहिँ ह्यान्डल बाङ्गिहाल्यो भने चाहिँ तपाईँले ह्यान्डल पुरै फेर्नुपर्ने हुन्छ। सो त्यही हो मिटर कन्सोलको बारेमा कुरा गर्नुपर्दाखेरि। र अब अर्को चाहिँ N160 र N250 लाई चाहिँ कसरी हामीले छुट्याउन सक्छौँ भन्दाखेरि चाहिँ यिनीहरूको हेडलाइट हेरेर है। सो हेडलाइट चाहिँ एकदमै डिफ्रेन्ट भएर आएको छ। बजाजले हरेक कुरा डिफ्रेन्ट दिन खोजिराख्नु भएको छ आफ्नो कस्टमरलाई। र हेडलाइटकै बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ अगाडि फ्रन्टमा पनि एलइडी र रियरमा हजुरको ब्रेक लाइटमा पनि एलइडी नै लाइट्सहरू युज भएको छ। र यसको मैले बाइक राखेको 7 दिन भइसक्यो। मलाई सबसे राम्रो लाग्ने पोइन्ट भनेको हेडलाइट। रातिमा जुन भिजन दिन्छ मेन लाइट छ यसले एकदमै राम्रो लाइट्स फाल्छ र तपाईँहरूले भिजन चाहिँ एकदमै राम्रो पाउनुहुन्छ यसबाट। सो मलाई चाहिँ सबसे राम्रो लागेको पोइन्टै हेडलाइट हो। सो हामी यसको गियर ट्रान्समिसनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले एक्सपेक्ट गरिराख्नु भएको होला 6 गियर ट्रान्समिसन छ भनेर, तर यसमा चाहिँ 5 गियर ट्रान्समिसन मात्र युज भएको छ जुनमा चाहिँ 1 डाउन 5 चाहिँ अप हो है। सो अब हामी यसको सस्पेन्सनको बारेमा कुरा गर्न जान्छौँ। र यसको फ्रन्ट सस्पेन्सनमा चाहिँ टेलिस्कोपिक सस्पेन्सन युज भएको छ भन्दाखेरि चाहिँ यसको रियर सस्पेन्सनमा चाहिँ मोनोसक युज भएको छ। र तपाईँहरूले यदि सोरुममा बाइक निकालेर राम्ररी चलाएर सर्भिस गर्न जाँदै हुनुहुन्छ भने चाहिँ सस्पेन्सन चाहिँ चेकअप गराइराख्नु, किनकि अगाडि हजुरको ओइल सिल लिक भइरहेछ भएको छैन यो हजुरले टाइमली चेकअप गर्नुपर्छ। धेरै अफरोड गऱ्यो भने ओइल सिल लिक हुने चान्सेस हुन्छ, यसले सस्पेन्सन लाइफहरू घटाउँछ। र पछाडिको सस्पेन्सनको लाइफ बेटर बनाउनको लागि चाहिँ बाइकले कम्पनीले क्लेम गरेको गभर्मेन्टले क्लेम गरेको अनुसारले 2 जनाभन्दा बढी लोड नराख्नु। र मान्छे मात्रै होइन तपाईँहरूले अब्जेक्टहरू पनि केही सामानहरू पनि हेभी सामानहरू नराख्नु। सस्पेन्सन लाइफ बढाउन घटाउन अब तपाईँहरूको मान्छेहरू कति राख्नुहुन्छ कति लोड राख्नुहुन्छ त्यसमा भर पर्छ। हामीले अब यसको ग्राउन्ड क्लियरेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 165 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स दिनुभएको छ। र अफरोडिङ गर्दाखेरि मैले त्यत्रो अफरोडको भिडियो देख्नुभयो, त्यसमा चाहिँ अफरोडहरू पनि गएको छु। अफरोडमा एकदमै राम्रो पर्फर्मेन्स दिएको छ, ग्राउन्ड क्लियरेन्स चाहिँ राम्रो छ है। र यसको हाइटको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 1989 मिलिमिटर छ। र यसमा चाहिँ तपाईँहरू सबैलाई बाइक किन्नु अगाडि यो बाइकमा हाइट पुग्ला नपुग्ला भन्ने चाहिँ क्वेसन हुन्छ। मेरो हाइट चाहिँ 5.3 छ भने मैले यसलाई मजाले भ्याइरहेको छु। र तपाईँहरू एकदमै 5.2 अबोभ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मजाले राइड गर्न सक्नुहुन्छ। हामीले यसको वेटको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 162 केजी छ। र यो चाहिँ अरू बजाजको ब्रान्डहरू भन्दा चाहिँ जस्तो कि NS200 एक्सहरू भन्दा चाहिँ एकदमै लाइट वेटमा आएको छ। सो हामीले यसको फ्युल ट्याङ्कको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ फ्युल ट्याङ्क चाहिँ 14 लिटर्सको दिनुभएको छ कम्पनीले, जुनमा चाहिँ तपाईँहरूले माइलेज चाहिँ 30-35 हारारीमा पाउनुहुन्छ। र माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ माइलेज कसरी राम्रो पाउने भन्दाखेरि सुरुमा त यो एफआई सिस्टम हो। एफआई भनेको फ्युल इन्जेक्सन सिस्टम हो। र तपाईँहरूले राइड गर्दाखेरि 3-4 लिटर बढी नै पेट्रोल हालेर राइड गर्नु होला, त्योभन्दा घटी राइड नगर्नु डेली युजमा, किनकि त्यसले हजुरको फ्युल इन्जेक्सनलाई एकदमै हुन्छ नि स्टेबल राख्छ। र फ्युल इन्जेक्सन बिग्रियो भने बाइकले धेरै दुःख दिन्छ तपाईँलाई पछिको फेजमा। र यसको माइलेज चाहिँ कसरी हामीले राम्रो बनाउन सक्छौँ भन्दाखेरि चाहिँ
हजुरहरूले स्मुथ राइड गर्ने, लो गियरमा धेरै आरपिएम पुस गरेर राइड नगर्ने, हाई गियरमा राइड गर्ने राम्ररी हजुरहरूले यो हाइवेमा लग्नु भयो भने अझै धेरै माइलेज पाउनुहुन्छ र अफ रोडमा जानु भयो भने चाहिँ अलिकति डिप्रिसिएसन हुनसक्छ माइलेजमा र त्यही हो रेगुलर युजमा हेर्दै हुनुहुन्छ भने माइलेजमा चाहिँ 30-35 को आरआरईमा तपाईँले माइलेज पाउनुहुन्छ। अनि यसमा चाहिँ हजुरको रिजर्भ नन रिजर्भेबल फ्युल ट्याङ्क हो। यसमा चाहिँ तपाईँहरूको रिजर्भ हुँदैन। तपाईँहरूले यदि लो फ्युलमै चलाउँदै हुनुहुन्छ भने यहाँ हजुरको पेट्रोलको साइन देख्ने बित्तिकै एउटा ब्लिङ्क साइन हुन्छ, हजुरको वार्निङ साइन हुन्छ। त्यो वार्निङ साइन देख्ने बित्तिकै यो रिजर्भ लो फ्युल छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। सो यसको टप स्पिडको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ कम्पनीले क्लेम गरेको अनुसारले चाहिँ 140 km/hसम्म जान्छ यो बाइक। तर मलाई चाहिँ अलिकति त्यसको पावर डेलिभरी हेर्दाखेरि चाहिँ एकदमै मन परेको छ। अलिक बढी जान सक्छ हजुरको लङ रेन्जमा। यसको इनिसियल टक पनि राम्रो छ, जुन टक यसले फालिरहेको छ हरेक गियरमा। आरपिएम यदि तपाईँको गियर ट्रान्समिसनसँगै मिल्यो भने हजुरको टर्की बाइक पनि हो है। र यसको सेफ्टी फिचर्सहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ बजाजले यसमा एबिएस दिएको छ। र अर्को सेफ्टी फिचर्स के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हजुरको साइड स्ट्यान्ड सेन्सर छ, जुनमा चाहिँ हजुरको बाइक स्टार्ट हुनको लागि साइड स्ट्यान्ड माथि हुनुपर्छ। जस्तै कि बाइक अहिले न्युट्रलमा त स्टार्टै हुन्छ, हजुरको कोल्ड स्टार्ट गर्ने बेला त न्युट्रलमा स्टार्ट गर्दा टेन्सन हुँदैन। जब तपाईँहरूले बाइक गियरमा स्टार्ट गर्नुहुन्छ, बाइक स्टार्ट छ, स्टार्टमै छ, तर साइड स्ट्यान्ड मैले बाइक अफ गर्नको लागि किल स्विच पनि युज गर्नु परेन, किनकि यसमा साइड स्ट्यान्ड सेन्सर छ। र यो चाहिँ किन राखिएको भन्दाखेरि चाहिँ कति मान्छेहरूलाई चाहिँ अलिकति चलाउने बेला स्ट्यान्ड लागिरहेको छ छैन भन्ने चाहिँ अलिकति थाहा हुँदैन। बाटोमा पनि हामीले राइड गरिरहेको बेला देखिरहेको हुन्छौँ र त्यही कुरालाई अभोइड गर्नको लागि चाहिँ साइड स्ट्यान्ड सेन्सर्सहरू युज भएको छ, जुनमा चाहिँ साइड स्ट्यान्ड लागेको छ पोजिटिभ छ भने चाहिँ तपाईँको बाइक स्टार्ट हुँदैन। र न्युट्रलमा चाहिँ स्टार्ट हुन्छ, चोक स्टार्टको लागि न्युट्रलमा। तर यदि साइड स्ट्यान्ड छ, न्युट्रलमा स्टार्ट भइरहेको छ, न्युट्रललाई घटाउनुहुन्छ बढाउनुहुन्छ भने हजुरको बाइक चाहिँ अफ हुने वालामा छ। अनि साइड स्ट्यान्डको कुरामा चाहिँ एकदमै केयरफुल हुनु, किनकि साइड स्ट्यान्डमा अलिकति पनि इफेक्ट पऱ्यो भने तपाईँको बाइकले दुःख दिन सक्छ, बाइक स्टार्ट नभएर दुःख दिन सक्छ। सो यो कुरालाई चाहिँ एकदमै केयरफुल हुनु साइड स्ट्यान्डको कुरामा। र अर्को चाहिँ यसमा ड्युअल स्ट्यान्ड युज भएको छ, जुनमा चाहिँ तपाईँहरूले मोबाइलहरू हाल्न सर्भिसिङ गर्ने बेला, बाइक पार्क गर्ने बेला एकदमै सजिलो हुन्छ। सो बजाजले चाहिँ योपालि एकदमै छुट्टै नै साउन्ड सिस्टम लिएर आएको छ, जुन चाहिँ हामीले एक्जस्ट भन्छौँ बाइकमा। यसमा चाहिँ अन्डर बेली एक्जस्ट छैन। N160 मा चाहिँ हामीले अन्डर बेली एक्जस्ट पाउँछौँ भने चाहिँ यसले चाहिँ N250 मा चाहिँ राइट साइडमा एक्जस्ट छ। र यसको एक्जस्ट नोट एकदमै बेसी टाइपको छ, एकदमै राम्रो छ। एक्जस्ट नोट चाहिँ एकदमै पोजिटिभ कुरा हो है बजाजले ल्याएकोमा। र यसको एक्जस्ट साउन्ड सुन्दाखेरि चाहिँ यो प्रकारको छ। सो त्यही हो, एक्जस्ट नोट चाहिँ एकदमै राम्रो छ। एक्जस्टको डिजाइन पनि एकदमै राम्रो छ, सानो छिटिको परेको। सो एट लास्ट बट नट द लिस्ट हामी यसको प्राइसको बारेमा कुरा गर्छौँ। यसको सोरुम प्राइस चाहिँ 4,80,000 छ, जुनमा चाहिँ तपाईँहरूले यदि क्यासै तिरेर बाइक निकाल्नुहुन्छ भने चाहिँ हजुरको हाराहारी 5 लाखसम्म छुन जान्छ होला। र हजुरहरूले फाइनेन्सिङ पनि गर्न सक्नुहुन्छ, डाउन पेमेन्टहरू गर्न सक्नुहुन्छ। त्यो यदि बुझ्न छ भने चाहिँ तपाईँहरूको नियरेस्ट बजाज सोरुममा जानु। र यदि यसको टेस्ट राइड लिन मन छ भने तपाईँहरूको आफ्नो घर छेउको बजाज सोरुममा जानु। N160 लिनुहुन्छ कि N250 लिनुहुन्छ, यसको टेस्ट राइड लिनु, फिल गर्नु, पावर फिल गर्नु, टक फिल गर्नु, राम्रो छ। अनि त्यही हो, यदि अब सोरुममा बाइकै किन्दै हुनुहुन्छ भने पनि मेरो रिभ्यू हेरेर आएको चाहिँ भनिदिनु होला, किनकि त्यो कुराले मलाई फाइदा त हुँदैन। जस तपाईँहरूको लागि यति दुःख गरेर भिडियो बनाइदिरहेको छु, मलाई जस रेस्पोन्स आउँदा बजाजबाट रेस्पोन्स आउँदाखेरि चाहिँ मलाई पनि खुसी लाग्छ। अनि थ्याङ्क यू सो मच बजाज फर प्रोभाइडिङ मी दिस बाइक। मैले 7 दिन भयो होला राखेको, जस बजाज एकदमै फ्यामिलियर हुनुहुन्छ, मलाई एकदमै खुसी लाग्छ। त्यतिको मलाई एउटा हस्पिटालिटी दिँदै हुनुहुन्छ बजाजले पनि। सो एकदमै थ्याङ्क यू बजाज नेपाल फर प्रोभाइडिङ मी दिस बाइक। एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। आफूले पर्सनल कुराहरू एडभान्टेज डिसएडभान्टेज कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ एडभान्टेजमा चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ एउटा पावर राम्रो छ, यसको हेडलाइट राम्रो छ, एकदमै राम्रो भिजन छ रातिमा। अनि अर्को भनेको माइलेज पनि ठिकै छ है, 250 को सेगमेन्ट अनुसारले माइलेज ठिकै हो। सो अरू त्यही। अनि डिसएडभान्टेजमा चाहिँ म बजाजलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ टायर साइज चाहिँ अलिकति सानो भयो जस्तो लाग्छ मलाई सिसी अनुसारले चाहिँ। सो टायर साइज चाहिँ अलिकति इन्हान्स गरिदिनु, त्यति नै भन्न चाहन्छु। र अरू कुरा चाहिँ सबै नै ठिक छ। एन्ड थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो। अब आजको भिडियो यति नै एन्ड गर्छु। र मेरो अर्को राइड भिडियोजहरू यही बाइकमा 2टा राइड भिडियोज आउँछ, जुन चाहिँ हामी हेटौडादेखि चितलाङसम्म पुगेको छौँ। र डोन्ट मिस द्याट भिडियो गाइज। इट्स मी उत्सव भ्लग रोलिङ आउट। पिस।